हिन्दू नारीले आज भगवान शिवको आराधना र नाचगान सहित तीज मनाएका छन्। कान्तिपुर समाचारमा आज संसदको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरालाई भोलि बयानका लागि बोलाएको छ। चुनावको 60 दिन अघि नै आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी, 72 जिल्लामा फैलिएको डेंगी संक्रमण, मन्त्री परिषदले गर्यो करारमा कर्मचारी भर्नाका लागि दरबन्दी स्वीकृत, अन्तर्राष्ट्रियमा अशान्त इराक र खेलकुदमा 9औं राष्ट्रिय खेलकुदमा बक्सिङको तयारी लगायतका सामग्री हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। शीर्ष नेतालाई आफ्नै चुनावी क्षेत्रमा चुनौती, देउवालाई बागी, ओलीलाई गठबन्धन र दाहाललाई कांग्रेसकै डर, समानुपातिकमा नयाँको खोजी। दलीय दाउपेचले आफ्नै गरिमा जोगाउन संघीय संसद असफल, 2 पटक विघटनको माग, इतिहासमै सर्वाधिक अवरोध, 152 विधेयक मध्ये 93 मात्रै पारित। नवीकरण शुल्क र राजस्व बुझाउन नसकेपछि दूरसञ्चार कम्पनीका इजाजत खारेज हुँदै नयाँ कम्पनी आउनै मुस्किल, चर्को करको भार उपभोक्तामाथि। इराकका सिया धर्मगुरु अल सद्रले राजनीति छाड्ने घोषणा गरेपछि भड्कियो हिंसा, 30 जनाको मृत्यु, हिंसात्मक गतिविधि नगर्न सद्रको अपील। र केन्या विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिज नेपालको कब्जामा, 5 सिरिजको निर्णायक खेलमा 31 रनले विजयी, ज्ञानेन्द्र मल्लको अर्धशतक। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि नेताहरू सुरक्षित क्षेत्रको खोजी गर्न थालेका छन्। तर राजनीतिक दलका कतिपय मुख्य नेताहरू नै आफ्नो चुनावी क्षेत्रमा सुरक्षित छैनन्। केही नेतालाई पार्टीभित्रकै आन्तरिक व्यवस्थापन चुनौती छ भने कतिपयको निर्वाचन क्षेत्र नै टुङ्गो लागेको छैन। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा कांग्रेसकै नेता कर्ण मल्लले आगामी निर्वाचनमा चुनौती दिने तयारी गरेका छन्। प्रधानमन्त्री देउवा 2048 सालदेखि लगातार डडेलधुराबाट निर्वाचित हुँदै आएका छन्। कांग्रेसका अर्का नेता रामचन्द्र पौडेललाई पनि तनहुँ 1 मा गोविन्दराज जोशीले चुनौती दिँदै आएका छन्। पार्टीभित्रको आन्तरिक किचलो नमिलाए मोरङबाट नेता शेखर कोइरालालाई पनि सहज छैन। पौडेल र कोइराला अघिल्लो निर्वाचनमा पनि पराजित भएका थिए। जहिले पनि मै बरकरार रहनुपर्छ, मैले मात्रै अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई विस्थापित गरेर म राजनीतिभन्दा अलग पेसा व्यवसायमा अलग पेसा अँगालेर पनि म बाँच्न सक्छु, मैले देशलाई योगदान दिन सक्छु भन्ने, समाजका लागि काम गर्न सक्छु भन्ने एउटा अवधारणाको विकास नगरुन्जेलसम्म यस्तो समस्या आइरहन्छ। कांग्रेसमा मात्र होइन, विपक्षी एमालेका मुख्य नेतालाई पनि चुनौती छ। झापा 5 बाट निर्वाचित हुँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यो पटक सत्ता गठबन्धनका कारण चुनाव जित्न सजिलो छैन। अघिल्लो निर्वाचनमा राप्रपाको समेत साथ पाएका ओलीलाई यस पटक राप्रपासँगै स्वतन्त्र उम्मेद्वार चुनौती हुने देखिन्छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको काठमाडौँ क्षेत्र नम्बर 5, उपाध्यक्ष सुभाषचन्द्र नेम्माङको इलाम 2 मा गठबन्धनले साझा उम्मेद्वार तय गरे चुनाव जित्न सजिलो छैन। त्यति मात्र होइन, गुल्मीमा प्रदीप गेवाली र गोकर्ण विष्ट तथा ताप्लेजुङमा योगेश भट्टराई लगायतका नेता सुरक्षित छैनन्। अहिले त अब हाम्रा विरुद्धमा सबैले गठबन्धन गरेर हामीलाई एक ल्याएपछि धेरैलाई हामी हराउँछौँ भनेर योजनाबद्ध हिसाबले नै लाग्नु भएको छ। त्यस्तो अवस्थामा चुनौती छैन त म भन्दिनँ, चुनौती छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चितवनमा गठबन्धन दलले असहयोग गरे जित कठिन बन्न सक्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँबाट कि रौतहटबाट उम्मेद्वार बन्ने भन्ने दोधारमा छन्। आफ्नो निर्वाचन क्षेत्रमा असुरक्षित भए कतिपय नेताले क्षेत्र नै परिवर्तन गर्ने मनस्थितिमा छन्। उहाँहरू बारम्बार चाहिँ नि चुनावमा उठिरहने मन्त्री उहाँहरू भइराख्नु भएको छ होइन, उहाँले सुविधा उहाँले लिइराख्नु भएको छ, पर्फर्मेन्स पनि जति देखाउनु पर्ने उहाँले देखाइसक्नु भएको छ। अब चाहिँ नि अर्को नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नु पर्यो नि त, मौका दिनु पर्यो नि त। पराजित हुने डरले निर्वाचन क्षेत्र नै परिवर्तन गर्न खोज्नु राजनीतिक संस्कार भन्ने होइन। आफू जसरी पनि जितेर केन्द्रमा जानुपर्छ भन्ने मनोविज्ञान नै गलत भएको तर्क केही नेताहरूकै छ। अर्को जिल्लाको उम्मेद्वार भएर चाहिँ अर्को जिल्लामा गइदियो भनेदेखि त्यो ठाउँका नेताको, त्यो ठाउँका कार्यकर्तालाई कुठाराघात हुन्छ र नेतृत्व विकासमा अवरोध पुग्छ। त्यसकारणले जुन भूगोलको व्यक्ति हो, जुन क्षेत्रको व्यक्ति हो,
त्यही क्षेत्रको व्यक्तिलाई चाहिँ उम्मेदवार दिनुपर्छ। आगामी निर्वाचनमा एमालेका नेताहरूलाई सबैभन्दा बढी डर गठबन्धनबाट छ, तर गठबन्धन दलका नेताहरूमा आफ्नो निर्वाचन क्षेत्र अरूलाई पर्ने हो वा गठबन्धन भित्रैबाट असहयोग हुने हो कि भन्ने चिन्ता देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका दलले आसन्न निर्वाचनमा समानुपातिकतर्फ पुरानालाई नदोहोऱ्याउने निर्णय गरेका छन्। शक्तिको पहुँचमा टाठाबाठाले आरक्षण खोसेको गुनासो बढेपछि अघिल्ला सांसदलाई समानुपातिकमा नराख्ने नीति दलहरूले लिएका हुन्। 2064 र 70मा भएको संविधान सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले मात्रै होइन मधेस केन्द्रित र साना दलका समेत समानुपातिक सिटमा धेरै सांसद दोहोरिए। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि उनीहरूकै बाहुल्यता रह्यो। त्यसले आरक्षण र लक्षित वर्गको प्रतिनिधित्व खोसिएको भन्दै चर्को विरोध भएपछि आगामी निर्वाचनमा नदोहोर्याउने नीति दलहरूले अघि सारेका हुन्। असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको सूची निर्वाचन आयोगलाई बुझाउन दलहरूले काम अघि बढाएका छन्। एउटै व्यक्तिले दुर्लभै अवसरका रूपमा प्राप्त हुने समानुपातिक जुन अवसर छ त्यसलाई पटक पटक दिइरहने कुराले अरू धेरै मान्छेलाई अन्याय हुन्छ। एकपटक त्यो ठाउँमा पुगेपछि उसले अरूलाई पनि चाहिँ अवसर दिनुपर्छ भन्ने यो कोणबाट चाहिँ परिपत्र भएको छ, विधानमा प्रबन्ध भएको छ, त्यो अनुसार नै हुन्छ। दलहरूलाई नेता व्यवस्थापनमा सजिलो र उम्मेदवारलाई पैसा खर्च गरेर दौडधुप गर्न नपर्ने भएकोले समानुपातिकमा सांसद दोहोरिने गरेका हुन्। लक्षित वर्गका भन्दा आफन्त र गुटगत स्वार्थका लागि समेत समानुपातिक सिट कब्जा गर्ने प्रवृत्तिले सांसद पद बेचेको आरोप पनि दलको नेतृत्वलाई लाग्ने गरेको हो। एउटै व्यक्ति बारम्बार दोहोरिएको तेरिएको पनि छ। मैले देख्दैछु, म 64, 70, 74 हेर्दैछु। मैले कयौँ चाहिँ समानुपातिकमा दोहोरिया छ, तेरिया छ, यो खालको स्थिति पनि छ। त्यस कारण यो चिज नहोस् भन्ने कुरामा अहिले पार्टीभित्र चर्को दबाब छ। 64मा समानुपातिकमा आएको र 70मा चाहिँ नदोहोरिएका र फेरि 74मा चाहिँ दोहोरिने कुरा भएको थियो। एक चाहिँ कार्यकाल ग्याप गरेर दोहोऱ्याउने काम भएको थियो। अहिले त्यसरी चाहिँ दोहोऱ्याउने कुरा हुँदैन। निर्वाचनमा दलले प्राप्त कुल मतलाई आधार मानेर समानुपातिक कोटा निर्धारण गरिन्छ। करिब 1 लाख मतमा एक समानुपातिक सिट पाउने देखिन्छ। पुरुष सांसदले प्रत्यक्षमा धेरै जित्दा प्राय समानुपातिकमा महिला र आदिवासी जनजातिको प्रतिनिधित्व बढी हुने गर्छ। अब नदोहोर्याउँदा दलहरूलाई नेता व्यवस्थापनमा भने सकस हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनको साथमा अवतार राई, काठमाडौँ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने निर्वाचनका लागि 60 दिन अघिदेखि नै आचार संहिता लागू गर्ने तयारी गरेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार पारिएको आचार संहिता राजपत्रमा प्रकाशित गरिसकेको छ। तर यो आचार संहिता मतदानको 60 दिन अघिदेखि कार्यान्वयनमा ल्याउने तयारी भएको आयोग स्रोतले जनाएको छ। आयोगले स्थानीय तह चुनावमा 45 दिन अघि आचार संहिता लागू गरेको थियो। कतिपय निर्वाचन अलि सानातिना निर्वाचनमा थोरै समय 20-25 दिन मात्रै आचार संहिता लागेको अवस्था पनि छ। कतिपयमा 1 महिना लागेको छ, कतिपय 1.5 कतिपय 2 महिना लागेको छ। त्यसो भए हुनाले अब ठ्याक्कै मिति मैले भन्न सक्ने देख्दिनँ। अब यो यसरी प्रकाशित पनि भइसकेको हुनाले अब छिट्टै आचार संहिता लाग्ने अनुमान चाहिँ गर्न सकिन्छ। गत साउन दोस्रो सातादेखि बढ्न थालेको डेङ्गी संक्रमण नेपालका 72 जिल्लामा फैलिएको छ। संक्रमितलाई अस्पताल भर्ना गरेरै उपचार गराउनुपर्ने अवस्था आएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। साउनदेखि हालसम्म देशभर 2155 जनामा संक्रमण देखिसकेको र अझै बढ्न सक्ने महाशाखाले जनाएको छ। सबैभन्दा बढी ललितपुरमा 956 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 295 र रूपन्देहीमा 257 जनामा
संक्रमण पुष्टि भएको छ। चिकित्सकहरूले अघिल्लो महिनाको तुलनामा संक्रमितको संख्या 4 गुणाले बढेसँगै अस्पतालका आइसियुमा समेत उपचार गर्नु परेको बताएका छन्। बिरामीहरूमा सामान्यदेखि जटिल लक्षण देखा परेका छन्। अहिले काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा 1 जना आइसियुमा र वार्डमा 17 जना उपचारार्थ छन्। वीर अस्पतालमा 24 जना र पाटन अस्पतालमा 14 जना वार्डमा भर्ना भएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसियुमा 10 जना र वार्डमा 27 जना बिरामी उपचारार्थ छन्। वार्डबाटै सेवा दिइरहेछौँ भने कुनै बिरामीलाई चाहिँ अलि अरू जटिलताहरू देखा परेमा चाहिँ त्यो बिरामीहरूलाई माथि आइसियुमा राखेर सेवा दिइरहेछौँ। लगभग अहिले 7-8 जना 10 जना जति माथि आइसियुमा हुनुहुन्छ। क्याबिनमा 5-7 जना हुनुहुन्छ, 5 जना पेसेन्ट हुनुहुन्छ र वार्डमा चाहिँ हाम्रो अहिले 26-27 जना पेसेन्टहरू डेङ्गुको हुनुहुन्छ। आज भाद्र शुक्ल तृतीया हिन्दू नारीहरूले धुमधामका साथ हरितालिका तीज मनाएका छन्। यो पर्व महिलाले परिवारको सुख समृद्धिको कामना सहित शिव मन्दिर र शिवालयहरूमा महादेवको पूजा आराधना गरी मनाउने गरेका छन्। तर बदलिँदो समयसँगै तीज मनाउने तौर तरिका भने बदलिएका छन्। आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा देशका विभिन्न ठाउँबाट आएका श्रद्धालुको घुइँचो लागेको थियो। पूजा आराधना सकेर नाचगान गर्नेहरूको भिड पनि उत्तिकै थियो भने दर्शनका लागि आउने क्रम पनि चलिरहेको थियो। तीज महिलाका लागि विशेष चाड मानिन्छ, तर बदलिँदो समयसँगै तीज मनाउने तौर तरिका पनि बदलिएका छन्। हिजोका दिनमा निराहार व्रत बस्दा पनि घरको कामको चटारोले छोड्दैन थियो धेरैलाई, तर अहिले खुलेर राम्रा लुगा लगाएर छोरी बुहारी समान रूपमा तीज मनाउन थालेको अनुभव धेरैसँग छ। खानै पानन्, लाइनै पानन्, गोडा जुत्तै पानन्, हौद टालै पानन्। अहिले जमाना फरक भयो, जे पनि पाइयो। अहिले रमाइलो भयो, उहिले के रमाइलो हुँदो। एकदम सबैले फुक्कासँग हिँड्न दिने, ड्रेसमा जे लगाए पनि यताउति नभन्ने। त्यसको कारणले एउटा चाहिँ अलिकति चित्त दुखाइ चाहिँ अब हाम्रो चाहिँ यो महिनावारी त्यसलाई चाहिँ अलि मान्यता नगर्दा चाहिँ अलि चाहिँ मनमा चाहिँ अलि झस्का बढ्ने। अब यसलाई चाहिँ अलिकति सिम्पल नै साधारण नै बनाउन पाए हुन्थ्यो होइन, तडक भडक अब अलिकति सो दिने खालको नभएर हाम्रो एउटा संस्कृति जोगाउने धर्म संस्कृति जोगाउने हिसाबले हामीले मनायो भने चाहिँ यो अझ बेटर होला। हिजोका दिनमा चेलीहरूले तीजलाई आफ्नो दुःख पीडा व्यक्त गर्ने अवसरका रूपमा लिन्थे र माइतीमा साथी सङ्गीसँग बिलौनाका भाका गाउँथे। तर आजभोलि तीजमा रमाइला भाका घन्किन्छन्। महिला समूह र साथी सङ्गीसँग जमघट भएर दर खाने गरिन्छ। तीज भड्किलो हुँदै गएको छ। तीज मनाउने तरिका बदलिए पनि यसको मूल्य मान्यता बदलिएको छैन। पुर्खाकै सिकोमा नयाँ पुस्ताले यो पर्वलाई निरन्तरता दिइरहेका छन्। अब त्यही पहिलाको उखान अनुसार चाहिँ अब महादेवको लागि पार्वतीहरू व्रत बस्थे होइन। अब मैले चाहिँ अब महादेवको लागि चाहिँ व्रत बसेँ होइन, जस आफ्नै लागि व्रत बसेको भनौँ न। अब सबैजना महिलाहरू तीजलाई एकदमै विशेष, अब मेन त हिन्दूहरूले एकदम विशेष ठान्नुहुन्छ नि त। मामुहरूले पनि भन्छन्थ्यो, अनि त्यसपछि त्यही सबैले हुन्छ नि वरपरको नि सबैले बसिदिन्थ्यो, अनि त्यही हो राम्रो वर पाउँछ होइन बस्यो भने। सत्ययुगमा हिमालय पर्वत पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता छ। आजभोलि तीजलाई नारी सशक्तिकरण र आवाज बुलन्द बनाउने पर्वको रूपमा पनि लिन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। 2074 साल मङ्सिरमा भएको संसदीय निर्वाचनपछि प्रतिनिधि सभाले 5 वर्ष पूरा गरेको छ। राजनैतिक स्थायित्व, स्थिर सरकार, जनहित र सङ्घीयता कार्यान्वयनका लागि दूरगामी परिणाम दिने कानुन निर्माण यो संसदका लक्ष्य थिए। तर प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल आशा र उपलब्धिका हिसाबले सम्झन लायक रहेन। दुई पटक विघटनको मारमा परेको प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल कस्तो रह्यो त? सहकर्मी बाबुराम तिमल सिन्हाको यो रिपोर्ट। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पछिको 5 वर्षीय अवधिलाई दलहरूले सङ्घीयता कार्यान्वयन र कानुन निर्माणको अवधि भनेका थिए। तर यो अवधिमा 152 विधेयक दर्ता भएकोमा जम्मा 93 वटा मात्र पारित भए। 93 वटा विधेयकहरू
प्रमाणीकरण भएर अहिले ऐन बनेर लागू भइरहेका छन्। 4वटा विधेयकहरू प्रमाणीकरणको चरणमा रहेका छन्। तत्कालीन गठबन्धन र एमाले माओवादी एकतापछि बनेको नेकपाको पूर्ण बहुमत हुँदा सरकारको स्थायित्व सुनिश्चित जस्तै ठानिएको थियो। तर परिणाम उल्टो देखियो। संसदलाई सरकार बनाउन र ढाल्न प्रयोग गर्ने दलहरूको पुरानै प्रवृत्ति रोकिएन। नेपालको कन्स्टिट्युसन लेख्यौँ, त्यसमा सहअस्तित्वको कुरा पनि लेख्यौँ, सहकार्यको कुरा पनि लेख्यौँ हैन। त्यो सहकार्य चाहिँ कसरी गर्ने अनि अन्तर्सम्बन्धहरू कस्तो हुने भन्ने बारेमा धेरै डिटेलमा वर्कआउट भएन। झण्डै 2/3 बहुमत भए पनि पार्टीको किचलोले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरे। सर्वोच्चले अवैध ठहर्यायो। उनै ओलीले 2078 जेठ 8 मा दोस्रो पटक फेरि विघटन गरे। सर्वोच्चले असार 28 मा त्यसलाई पनि असंवैधानिक ठहर गरेपछि प्रतिनिधि सभा पुनः बिउतियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन दलबाट प्रधानमन्त्री बने। तर सत्ताबाट हट्नु परेको रिस एमालेले संसदमै पोख्यो। पार्टी विभाजनमा सभामुखले सघाएको आरोपमा 9 महिनासम्म संसद अवरुद्ध गर्यो। संसदीय इतिहासकै लामो अवरोधले संसदले अपेक्षित काम गर्न सकेन। अब 2 पटकसम्मको संसद विघटन र करिबन 9 महिनासम्मको चाहिँ संसद अवरुद्धता, यी सबैका बावजुद पनि यो कानुनी निर्माणको दृष्टिकोणले यो सदन सफल रह्यो भन्ने लाग्छ। हामीले हाम्रो अवरोधलाई अन्त्य गरेर हाम्रो अवरोधलाई छोडेर विरोधको मोडल चेन्ज गरेर अगाडि बढेको अवस्था थियो र त्योभन्दा पछाडि आइसके पछाडि पनि महत्त्वपूर्ण विधेयकहरूमा छलफल गरेर हामीले अगाडि बढायौँ। जनताका मुद्दा भन्दा सत्ता स्वार्थकै वरिपरि प्रतिनिधि सभाको 5 वर्ष बित्यो। दलहरूले सदनलाई राजनीतिक अभिष्ट पूरा गर्ने र आरोप प्रत्यारोपको थलो बनाउँदा जनस्तरमा समेत असन्तुष्टि बढ्दो छ। सरकारमा स्थायित्व छैन, त्यो देशमा चाहिँ संसदको अवस्था चाहिँ मतलब कि राम्रो कामकाज भएको चाहिँ हामी महसुस गर्न सकेनौँ। दलीय स्वार्थको घेराबन्दीमा पर्दा संघीयता कार्यान्वयनको पहिलो 5 वर्षमा प्रतिनिधि सभाले तोकिएको काम गर्न सकेन। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा चुनाव नजिकिएसँगै दलहरूले फेरि संसदमा कसरी आफ्नो वर्चस्व बढाउने भन्ने दाउपेच थालिसकेका छन्। यो 5 वर्षबाट पार सिकेर दलहरूले अब संसदको गरिमा र मर्यादा जोगाउलान्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। संघीय संसदको 5 वर्षीय कार्यकाल कति प्रभावकारी देख्नुभयो? जनताको आवाज। जनताले जे सोचेको थियो त्यो अनुसार हुन सकेन। शहरमा जति पनि गर्नुभएको छ, गाउँ गाउँमा केही पनि भएको छैन। सफल बढ्काएर आउने नेताहरू अहिले महलमा र चिल्ला गाडीहरूमा गुड्किन सफल हुनुभयो। भोटाल भन्छ केही दिँदैन, हामी गरिब गुरुबा बुढाबुढी भने हेर्दैन। जनताको लागि केही पनि कुनै पक्षमा पनि आधारमा यो राम्रो छैन। बाटोघाटो त्यस्तै छ, अब स्वास्थ्य सेवामा पनि त्यस्तै छ। संसदले चाहिँ महत्त्वपूर्ण विधेयकहरू पास गर्न सकेन। आफ्नो र आफ्नो बालबच्चाको लागि चाहिँ जीवनभरको खर्च बनायो, तर देशको लागि र जनताको लागि जुन गर्नुपर्ने कर्तव्य त्यो निर्वाह गरेको देखिरहेको छैन। न पुल बन्यो न बाटो नि बन्यो। पहिरोगादीहरूले अनि हामीलाई सहयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि उहाँहरूले हुन्छ भन्नुभयो, तर केही पनि गर्नु भएन। त्यतिखेर के आवश्यकता पर्यो, के चाहिन्छ, कसो चाहिन्छ चाहिँ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ सोध्न आउनुहुन्न। हुनु पनि ठाउँमा विकासमा नभएर आफ्ना चाहिँ केही सीमित कार्यकर्ताहरूलाई मात्रै त्यो योजनाहरूको चाहिँ त्यो हाल्ने काम हो। हस्पिटलहरूको सेवा सुविधा पनि खासै राम्रो, डक्टरहरू यहाँ हुनुहुन्न। सङ्घीय सरकार भएर खासै त्यस्तै केही प्रभाव भएको जस्तो लाग्दैन। जति इच्छा र चाहना राखेर भोट दिएर जिताएर पठाउनु भयो थियो त्यो अनुसार कहीँ पनि काम भएको छैन। संसद लामो समयसम्म अवरुद्ध रह्यो र त्यही सबभन्दा ठुलो दुर्भाग्य भयो। केही गर्न सकेनन्, जनताको उसमा घर दैलो पनि आएनन्। खानेपानी, विद्युत, बाटोघाटोमा जसरी सुधार हुन पर्थ्यो त्यो उल्लेख्य रूपमा चाहिँ हुन सकेका छैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदको महाभियोग सिफारिस समितिमा आएका प्रमाण सदस्यहरूले अध्ययन गर्न थालेका छन्। जबरामाथिको आरोपबारे विभिन्न व्यक्ति तथा संस्थाले प्रमाण बुझाएका थिए।
निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध लागेको आरोप पुष्टि गर्ने प्रमाण पठाउन समितिले शुक्रबार आह्वान गरेपछि नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, पूर्व न्यायाधीश फोरम लगायत सङ्घ संस्था र व्यक्ति समेतले प्रमाण सङ्कलन गरेर बुझाएका हुन्। सबै कागजात एकीकृत गरी सदस्यहरूलाई अध्ययनका लागि पठाइएको समितिले जनाएको छ। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट पनि केही विवरणहरू जानकारीहरू हामीलाई प्राप्त भएको छ र पूर्व न्यायाधीश फोरमका तर्फबाट पनि केही विवरण र जानकारीहरू उहाँहरूले चाहिँ पठाउनु भएको छ। त्यसलाई पनि अब हामीले एकीकृत गर्ने र यो मावि सिफारिस समितिका मान्य सदस्यज्यूहरूलाई ती कागजातहरूको चाहिँ प्रति अध्ययनका लागि वितरण गर्ने काम करिब हिजो अधिकांश मान्यज्यूहरूलाई हामीले चाहिँ उपलब्ध गराइसकेका छौँ। समितिले जबरालाई आफ्नो सफाईमा बयानका लागि भोलि बोलाएको छ। गत फागुन 1 गते सत्तारूढ दलले 21 वटा आरोपसहित महाभियोग प्रस्ताव दर्ता गराएपछि जबरा निलम्बित छन्। तत्कालीन नेकपा माओवादी र सरकार बीच 2063 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौतासँगै नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य भयो। द्वन्द्व पीडितलाई न्याय दिन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको स्थिति पत्ता लगाउन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भयो। तर अहिले पनि 2500 भन्दा धेरै व्यक्ति बेपत्ताकै सूचीमा छन्। उनीहरूका परिवार र आफन्तको पीडा भने उस्तै छ। एउटै छोरी एउटालाई एउटालाई खुवाएर हुर्काएको छोरो यही छ जेठानीको छ। उसलाई दिएको भने मेरो बाबु त्यही हुन्थ्यो होला भन्छु। सशस्त्र द्वन्द्वकै अवधिमा सेनाले गिरफ्तार गरेपछि गोर्खाको सिराञ्चोक गाउँपालिका 4 छोप्रा कमलबारीका बाबुराम कुमाल अहिलेसम्म घर फर्किएका छैनन्। माओवादी कार्यकर्ता 17 वर्षीय बाबुरामलाई पोखराबाट 2061 असोज 6 गते सेनाले गिरफ्तार गरेको थियो। छोरा आज आउला कि भोलि आउला भन्ने आशको पर्खाइमै बाबुरामकी 62 वर्षीय आमा मनमाया कुमालको दिन बित्ने गरेको छ। चिनो कि सिनो भनेर चाहिँ भन्नुभएको अहिलेसम्म देखाउन सक्नु भएको छैन। के गर्ने, हामी चाहिँ आशा बसी गरेको। त्यस्तै पीडा छ गोर्खा नगरपालिका 12 कुन्दुरटारकी जमुना कुमालका 89 वर्षीय बुवा गमबहादुर कुमालको पनि। द्वन्द्वकै क्रममा बेपत्ता पारिन् जमुना। राज्यले छोरी जिउँद वा मरेको भन्ने छिनोफानो गर्नुपर्ने गमबहादुरको भनाइ छ। हाम्रो छोरी चाहिँ हराएको नै यत्रो वर्ष भइसक्यो। कि सिनो कि देखाइदिनु पर्यो, नै भने उनी के हो। हाम्रो छोरीलाई चाहिँ मार्नु नराख्नु भने चाहिँ हामीले पठाएको छैन नि। जनताको सृष्टिको लागि चाहिँ न्यानो होला राम्रो होला भने चाहिँ पठाइसकेपछि सरकार र विभिन्न सङ्घ संस्थामा खोजीका लागि दिएको निवेदनका आधारमा राज्य पक्षबाट मात्र होइन गोर्खामा अन्य पक्षबाट बेपत्ता बनाइएका परिवार पनि छन्। तत्कालीन विद्रोही पक्षबाट नै आफन्त बेपत्ता बनाइएको उनीहरूको दाबी छ। माओवादीले बेपत्ता बनाएको हो कि विपत्ता बनाएको, किन बनाएको हो भन्दा यत्रो संसार चाहिँ नि भोट हाल्दा दुनियाँ चाहिँ नि पार्टीका मान्छे मेरो घरमा आए भोट माग्न। त्यो माओवादी भन्ने पनि मेरो घरमा भोट माग्न आएन। किन आएन त? बेपत्ता पारिएका व्यक्ति छानबिन गर्न आयोग बनेको 2071 सालमै हो। आयोगका अनुसार 2567 वटा बेपत्ता सम्बन्धी उजुरी परेका छन्। बेपत्ता हुने मध्ये 2355 जना पुरुष र 203 जना महिला छन्। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै 881 जना लुम्बिनी प्रदेशका बेपत्ता भएका छन्। गोर्खामा मात्रै 30 जना बेपत्ता पारिएका रेडक्रसको अन्तर्राष्ट्रिय समिति ICRCले जनाएको छ। अहिले बल्ल पीडितलाई न्याय दिनु भन्दै सरकारले संशोधन विधेयक अघि बढाएको छ। तर आफूले न्याय पाउनेमा पीडित परिवार अझै आश्वस्त हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। अर्थ र विकास ब्रेकपछि पुनः स्वागत छ। निजी क्षेत्रबाट सञ्चालित विद्युतीय सवारी चार्जिङ स्टेसनले तोकिएभन्दा बढी महसुल लिएपछि नेपाल विद्युत प्राधिकरणले त्यसमा कडाई गर्ने भएको छ। प्राधिकरणले विद्युतीय सवारी साधनको भाडा सस्तो गर्न पनि व्यवसायीलाई निर्देशन दिएको छ। प्राधिकरणले आजदेखि सञ्चालनमा ल्याएको चार्जिङ स्टेसन उद्घाटन कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक कुलमान घिसिङले निजी चार्जिङ स्टेसनले बढी शुल्क लिएको बारे अनुगमन गर्ने बताए। उनले सस्तो दरमा चार्ज हुने भएकाले भाडामा सहुलियत दिन पनि यातायात व्यवसायलाई आग्रह गरे।
धेरै चार्जिङ स्टेसनमा प्राइभेटले राखेको फुडकोर्ट भन्नु धेरै ठाउँहरूमा राखेको चाहिँ अलि अनियन्त्रित छ, धेरै अलि बढी प्राइस लिएको छ, 15 रुपियाँसम्म लिएको छ। त्यो प्राइस कन्ट्रोल हुनुपर्छ, किन हामीले सस्तोमा दिएपछि सस्तोमा दिनु पर्यो होइन। अब इलेक्ट्रिकल चाहिँ माइक्रो बसको चाहिँ अपरेटिङ कस्ट सस्तो भएपछि त्यो प्राइस पनि सस्तो हुनु पर्यो। प्राधिकरणले चार्जिङ स्टेसनमा चार्ज गर्न समय र भोल्टेज अनुसारको मूल्य तोकेको छ। कार चार्ज गर्दा बिहान 5 देखि बेलुका 5 बजेसम्म 6 रुपियाँ 60 पैसा र राति 11 देखि बिहान 5 बजेसम्म 4 रुपियाँ 45 पैसा तोकिएको छ। प्रति युनिट 15 रुपियाँसम्म असुल्दै आएका निजी क्षेत्रका चार्जिङ स्टेसनले अब प्राधिकरणले तोकेको शुल्कमा 20% मात्रै सेवा शुल्क जोड्न पाउनेछन्। हाल 90 स्थानमा निजी चार्जिङ स्टेसन सञ्चालनमा छन्। व्यापार घाटा कम गर्न विद्युतीय सवारी साधन बढाउँदै डिजेल पेट्रोलको आयात कम गर्ने सरकारको रणनीति छ। काठमाडौँ र सिन्धुली जाँदा एउटा गाडीमा 300 बराबरको विद्युत खपत हुन्छ जम्मा, तर त्यही डिजेल पेट्रोलको गाडी त्यही टाइममा त्यही दूरीमा लिएर जाँदा 4000 खर्च हुन्छ। भनेपछि 10 गुणा जस्तो सस्तो छ। आफ्नै देशमा पैसा रहन्छ। 7 प्रदेशका विभिन्न 51 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको आपूर्ति, जडान, परीक्षण र मर्मत गर्ने गरी गत वैशाखमा विद्युत प्राधिकरण र चिनिया कम्पनी वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन लिमिटेड बीच सम्झौता भएको थियो। 37 करोड 79 लाख 55 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको चिनिया कम्पनी वाङवाङले अन्य स्थानमा भने सञ्चालनमा ल्याउन सकेको छैन। अहिले नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बीच 17 स्थान र नेपाल प्रहरीसँग 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गर्ने पनि हालै मात्र सम्झौता भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशैभरका अनधिकृत संरचना हटाउन के गर्नु पर्ला? ए जनप्रतिनिधिको सक्रियता, बी स्थानीयको सहयोग, सी कानुन कार्यान्वयनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनप्रतिनिधिको सक्रियतामा 37%, बी स्थानीयको सहयोगमा 12% र सी कानुन कार्यान्वयनमा कडाईमा 51% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत आजको प्रश्न छ, विद्युतीय सवारीको प्रयोग बढाउन के गर्नु पर्ला? ए आयातमा सहुलियत, बी चार्जिङ स्टेसन विस्तार र सी विकल्पमा सहजता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खुला अर्थतन्त्रको नीति लिएका मुलुकमा निर्वाध रूपमा कम्पनी आउन सक्छन्, तर नेपालमा टेलिकमको क्षेत्रमा नयाँ कम्पनी आउन र टिक्न भने त्यति सजिलो छैन। त्यही कारण उपभोक्ताले अझै पनि महँगो शुल्क तिर्न बाध्य हुनु परेको छ। सरकारले अत्यधिक कर लिने गरेपछि हेलो नेपाल खारेजीमै परेको छ भने अरू कम्पनी पनि टिक्नै नसक्ने अवस्थामा पुगेका छन्। दूरसञ्चार क्षेत्रमा सरकारले 10 वर्षमा 20 अर्ब रुपियाँ लाइसेन्स नवीकरण शुल्क लिन्छ। रोयल्टी 4%, ग्रामीण दूरसञ्चार शुल्क 2% र सेवा शुल्क 10% छ। त्यही कारण नयाँ आएका कम्पनीहरूले शुल्क तिर्न नसकेर खारेज हुने गरेका छन्। सरकारले हालै नेपाल सेटेलाइट प्रणाली हेलो नेपालको लाइसेन्स खारेज गर्यो। हेलो नेपालले रोयल्टी बापत 1 अर्ब 38 करोड रुपियाँ बुझाउनु पर्ने थियो। 2076 सालमा मन्त्री परिषदले उक्त रकम 5 किस्तामा तिर्न भनेको थियो, तर दोस्रो किस्ता बापतको 33 करोड रुपियाँ तिर्न नसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणले लाइसेन्स नै खारिज गरिदियो। अहिले भएको स्मार्ट टेलिकम प्रणालीले पनि उसले बुझाउनु पर्ने रकमहरू नबुझाएकोले यो खारेजीको प्रक्रियामा छ, तर निर्णय भइसकेको छैन र बाँकी रह्यो। अब नेपाल सेटेलाइटको त NTA बाट खारिज गरेर मन्त्रालयमा पठाइसकेको हो। युटिएलको चाहिँ अनुमति पत्र चाहिँ अदालतको आदेशले उसलाई अहिले उसको कुनै पनि अनुमति पत्र अथवा उठाउनु पर्ने दस्तुरहरू NTA ले उठाउन सकेको छैन। अन्य 2 कम्पनी स्मार्ट टेलिकम र युनाइटेड टेलिकम लिमिटेड UTL को लाइसेन्स पनि खारेजीको प्रक्रियामा छ। UTL ले 1 अर्ब 36 करोड र स्मार्ट टेलिकमले 4 अर्ब 81 करोड रुपियाँ रोयल्टी बुझाउन बाँकी छ। त्यस्तै UTL ले 2 किस्तामा गरी 10 करोड र स्मार्ट टेलिकमले 5 किस्तामा गरी 75 करोड रुपियाँ मात्रै अनुमति पत्र नवीकरण शुल्क बुझाएका छन्। टेलिकम जस्तो सेवामूलक क्षेत्रमा ठूलो कर लगाउँदा उपभोक्तालाई नै भार पर्ने विज्ञको बुझाइ छ। करलाई चाहिँ काहीँ न काहीँ एउटा अध्ययन गरेर करको
त्यो रोयल्टीदेखि अन्य करहरू केही न केही घटाउन सक्यो भनेदेखि के हुन्छ भने त्यसले विस्तार हुन्छ सेवामा विस्तार भएपछि त्यसले अर्को किसिमले अर्थतन्त्रलाई एउटा भाइब्रेसन गरिदिन्छ र तपाईँको कर चाहिँ त्यो भाइब्रेटिभ अर्थतन्त्रबाट सरकारलाई प्राप्त हुन्छ। त्यस कारण सरकारको त्यो चाहिँ दूरदर्शिता नभएको सजिलो गरी ट्याक्स असुल्ने एउटा तल्सिङ प्रवृत्तिले गर्दा यस्तो भयो। त्यसो त स्मार्ट टेलिकम सञ्चालनमा रहे पनि 2074 सालदेखिको विवरण प्राधिकरणलाई बुझाएको छैन। महँगो करका कारण उपभोक्तादेखि सेवा प्रदायकसम्म मारमा परे पनि सरकार भने यसमा पुनरावलोकन गर्न तयार छैन। जुनसुकै हामीले चाहिँ कर सङ्कलन गर्छौँ त्यो कानुनभन्दा बाहेक चाहिँ सङ्कलन गर्न सकिँदैन हैन। त्यसले गर्दाखेरि त्यो चाहिँ जुन संसदको अधिकार क्षेत्रको विषय छ त्यो विषयमा त हामीले त भन्न सक्दैनौँ। नेपालको दूरसञ्चार क्षेत्रमा नेपाल टेलिकम र एनसिएलको एकाधिकार जस्तै छ, तर सरकार भने राजस्व गुम्ने डरले नवीकरण शुल्कदेखि अन्य सेवा शुल्क परिमार्जन गर्ने मनस्थितिमा देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। लमजुङको दोर्दीखोला जलविद्युत आयोजनाको 27 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। हिमालयन पावर पार्टनर लिमिटेडले 3 महिना अघि जलविद्युत आयोजना निर्माण सकेको थियो। पानीको बहावमा आधारित यो आयोजना 2071 फागुनबाट निर्माण सुरु भएको थियो। आयोजनामा करिब 5 अर्ब रुपियाँमा निर्माण सम्पन्न भएको हो। 2074 असार मसान्तसम्म आयोजना निर्माण सक्ने लक्ष्य दिए पनि कोरोना महामारीका बेलामा निर्माण अवरुद्ध हुँदा निर्माण अवधि लम्बिएको हो। आयोजनामा गैर आवासीय नेपालीद्वारा स्थापित एनआरएनए इन्भेस्टमेन्ट लिमिटेडको 35.7%, आइएमई ग्रुपको 34.30% र स्थानीय सर्वसाधारणको गरी 30% लगानी रहेको छ। उक्त आयोजनामा प्राइम कमर्सियल बैंकको अगुवाईमा 8वटा बैंकले 75% ऋण लगानी गरेका छन्। मंगलबार हिमालयन पावर पार्टनरका अध्यक्ष जीवा लामिछाने र आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले रिमोट थिचेर आयोजनाको सुरुवात गरेका हुन्। निर्माणाधीन 220 केभीको राष्ट्रिय प्रसारण लाइन निर्माणमा सम्पन्न नभएकाले अहिलेलाई 132 केभीको प्रसारण लाइनमा विद्युत जोडिएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। केन्या विरुद्धको टी20 अन्तर्राष्ट्रिय सिरिज नेपालले जितेको छ। अन्तिम तथा निर्णायक खेलमा 31 रनको जित हात पार्दै नेपालले सिरिज 3-2 जितेको हो। जिमखाना क्लब क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनायो। ज्ञानेन्द्र मल्लले अर्धशतक बनाउँदा रोहित पौडेलले आक्रामक इनिङ्स खेले। ज्ञानेन्द्रले 59 रन बनाउन 44 बलमा 5 चौका र 2 छक्का हिर्काए। 5 खेलको सिरिजमा बनेको यो नै पहिलो अर्धशतक हो। रोहित 25 बलमा 7 चौका सहित 47 रनमा आउट भए। अर्जुन साउदले 29 र दिपेन्द्र सिंह ऐरीले 22 रन बनाए। फिनिसरहरूले भने निराशाजनक प्रदर्शन गरे। पवन सराफ 1, मोहम्मद आदिल आलम 4 र विवेक यादव 2 रनमा आउट हुँदा करण केसी 2 रनमा अभिजित रहे। सेम एन्गोचे, विराज पटेल र निहेमिया ओडियाम्बोले 2-2 विकेट हात पारे। 176 रनको लक्ष्य पछ्याएको केन्याले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 144 रन मात्र बनाउन सक्यो। सुरुवातबाटै नेपाली बलरले केन्यालाई दबावमा राखे। मध्यक्रमका निहेमिया ओडियाम्बोले सर्वाधिक 37 रन बनाए। कप्तान सेम एन्गोचेले 33 रन जोडे। इरफान करिमले 28 र कोलिन्स ओबुयाले 23 रन बनाए। सन्दीप लामिछाने र बसिर अहमदले 2-2 विकेट हात पारे। सिरिज अन्तर्गत पहिलो खेलमा 5 विकेटको जित हात पारेको नेपालले दोस्रो खेल 18 रनले गुमाएको थियो। तेस्रो खेलमा 4 विकेटको जित हात पारेको नेपाल चौथो खेलमा सन्दीप लामिछानेको कीर्तिमानी 5 विकेटका बावजुद 7 रनले पराजित भएको थियो। अब नेपालले केन्यासँग 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। पहिलो खेल सेप्टेम्बर 2 मा हुनेछ। गण्डकी प्रदेश पोखरामा जारी राष्ट्रिय भलिबलको पुरुषतर्फ फाइनल प्रवेश गरेको छ। गण्डकीले विभागीय एपीएफ क्लबलाई 3-2 ले पराजित गर्यो। लामाचौरमा भएको खेलमा सुरुवाती 2 सेट गुमाएको गण्डकीले उत्कृष्ट पुनरागमन जित हात पारेको हो। उसले पहिलो र दोस्रो सेट समान 22-25 ले गुमाएको थियो, तर तेस्रो सेटमा 25-23 को जित निकाल्न सफल भयो। चौथो सेट 25-16 ले सहजै जित्दा निर्णायक 5औं सेट 17-15 ले जित्दै फाइनल यात्रा तय गरेको हो। गण्डकीले उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस बीचको विजेतासँग खेल्नेछ। महिलातर्फ भने नेपाल पुलिस र न्यू डायमन्ड फाइनल पुगेका छन्। पुलिसले आर्मी र न्यू डायमन्डले गण्डकीलाई हराउँदै फाइनल यात्रा तय गरेका हुन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बागमती प्रदेशले बक्सिङ छनौट सम्पन्न गरेको छ। पुरुषमा 13 र महिलातर्फ 10 खेलाडी छनौट भए।
साधुबाटो स्थित बक्सिङ हलमा हिजो र आज भएको छनौटमा 70 खेलाडी सहभागी थिए। पुरुषतर्फ 48 केजी तौल समूहमा रविन थापा, 54 केजीमा मदन कृष्ण रङ्गोल, 60 केजीमा सुलभ माली, 71 केजीमा प्रमोद राई र 92 केजीमा साहिल महर्जन छनौट भए। यी 5 खेलाडी काठमाडौँका हुन्। 63 केजीमा रसुवाका मौसम राणा मगर छनौट भए। 67 केजीमा मकवानपुरका अमन श्रेष्ठ, 75 केजीमा काभ्रेका विनिश राई, 92 केजीमा काभ्रेकै उज्जवल बस्नेत छनौट भए। यस्तै महिलातर्फ 50 केजी तौल समूहमा आज भक्तपुरकी अस्मिता दुवाल छनौट भइन्। बाँकी 9 महिला खेलाडी हिजो छनौट भएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।